बाराको निजगढसँग जोडिने काठमाडौँ तराई द्रुत मार्गको कामलाई अगाडि बढाउन बुधबारबाट नेपाली सेनाको टोलीले शिविर खडा गरी रुख कटान शुरू गरेको छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउँदै 0 किलोमिटरबाट रुख कटान शुरू गरेको हो। छिट्टै सड़क निर्माण कार्य शुरू हुने भएको नेपाली सेनाका सहायक रथी भरत बहादुर खड्काले बताए। बाराको निजगढबाट काठमाडौँ जोड्ने यस द्रुत मार्गको कामलाई गति दिन रुख कटान शुरू गरिएको र केही समयभित्र निर्माण कार्यले गति लिने उनको भनाइ रहेको छ। यसभन्दा पहिले पनि 22 मिटरको ट्र्याक निर्माण सम्पन्न भएको र अहिले थप 30 मिटरसम्म पर्ने रुख कटान गरिने बताउँदै केही समयभित्रमै निर्माण कार्यले गति लिने जानकारी दिएका छन्। खोलिएका सड़कमा ट्र्याकहरूलाई सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम करिब अन्तिम चरणमा पुगेको बताउँदै उपरथी खड्काले इन्जिनियरले गरेको डिजाइन अनुसार कामलाई गति दिने जानकारी दिएका छन्। राष्ट्रिय गौरवका योजना अन्तर्गत पर्ने यो योजनालाई गुणस्तरीय तरिकाले 4 वर्षभित्र सम्पन्न हुने गरी कार्य योजना बनाएर काम अगाडि बढाएको समेत उनले जानकारी दिएका छन्। यता फास्ट ट्र्याक विमानस्थल निर्माण मूल व्यवस्थापन समिति तथा नागमढी सामुदायिक वनका अध्यक्षले नागमढी वनका मात्रै 5657 रुख कटान गर्नुपर्ने भए तापनि अहिले 1200 रुख मात्र कटान हुने जानकारी दिए। 5657 समथिङ रुख परेको थियो र अहिले दुई साइडमा 5-5 मिटर बढ्ने भने लगभग 1200 रुखहरू फाडिनु छ। सेनाले निर्माणको कामलाई गति दिएपछि यसले राष्ट्रिय अर्थतन्त्रमा ठूलो महत्व राख्नेछ। द्रुत मार्ग सम्पन्न भएपछि ढुवानी खर्च र पेट्रोलियम पदार्थको लागतमा पनि कमी आउनेछ। सेनाले आवश्यक दक्ष जनशक्ति बाहिरबाट ल्याएर भए पनि समयमै काम सम्पन्न गर्ने जनाएको छ।